डियर विनर्स, गुड मर्निंग। तपाईँहरूलाई पोजिटिभ भाइब्स नेपालको युट्युब स्टुडियोमा तपाईँलाई स्वागत छ। तपाईँलाई सबभन्दा पहिलो कुरा गरौँ, तपाईँलाई सम्बोधनकै क्रममा डियर विनर्स भनेर सम्बोधन गरियो र त्यस पछाडि गुड मर्निङ भनेर सम्बोधन गरियो। पहिले यी शाब्दिक संरचनातिर जाउँ अथवा यी शाब्दिक अर्थतिर जाउँ। यहाँ तपाईँलाई डियर विनर्स भनेर किन सम्बोधन गरियो होला त भन्ने तपाईँको मनमा कौतुहल लाग्न सक्छ। म त सामान्य व्यक्ति, आम व्यक्ति, मलाई किन विनर्स भनियो भन्ने कुरा हुनसक्छ। तपाईँ हामी सबैजना सफल व्यक्ति हौँ क्या, तर तपाईँ हामी आफ्नो जिन्दगीसँग असन्तुष्ट भएर, आफ्नो कामसँग असन्तुष्ट भएर, साथी छरछिमेकीको मनमुटावले गर्दाखेरि, पारिवारिक मनमुटावले गर्दाखेरि अथवा पारिवारिक विविध समस्याहरूका कारणले गर्दाखेरि चाहिँ हामीले असफल भएको महसुस गर्छौँ र त्यही भएर चाहिँ हामी असफल साबित हुन्छौँ। तर हामी सबैजना विजेता हौँ। कसरी विजेता हौँ भन्दाखेरि एउटा सानो तपाईँलाई उदाहरण दिन चाहन्छु। हाम्रो जन्म कुरो चाहिँ लाज मान्ने कुरा छैन, यहाँनिर सत्य तथ्य जे हो त्यो हामीले भन्नुपर्छ। र त्यो कुरा के हो भन्दाखेरि, हाम्रो जन्मपूर्व हाम्रो माता र पिताबीच एउटा संसर्ग भयो। त्यो संसर्गबाट तपाईँ हामी जन्म्यौँ। त्यो संसर्गभित्रको एउटा क्रियात्मक अथवा काम त्यहाँनिर अलिकति हेरौँ, त्यो क्रियालाई हेरौँ। त्यहाँनिर के हुन्छ भन्दाखेरि, करोडौँ त्यहाँनिर चाहिँ वीर्य र मैलाबाट आउने जुन एक किसिमको तत्त्व हुन्छ, शुक्राणु हुन्छ, त्यहाँपछि एउटा फाइट हुन्छ क्या, लाप्पा पर्छ। त्यो लाप्पा पर्दा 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 अन्तिममा जसले जितेर आएको हुन्छ त्यो हामी हौँ क्या, हामी जन्मेका छौँ। त्यही भएर चाहिँ तपाईँलाई चाहिँ डियर विनर्स भनेर यिनीहरू सम्बोधन गरियो। हामी त्यतिखेरै जितेर आएका छौँ भने अब बाँकी त दुनियाँ कुरा हो नि, यो त नाटकीय ठाउँ हो। यहाँनिर हामीले चाहिँ नि केही भूमिका निर्वाह गर्नुपर्छ, केही कामहरू गर्नुपर्ने हुन्छ। त्यही कामले चाहिँ हामीले सफल असफल भनेर चिनाउँछ। र दोस्रो कुरा, तपाईँले गुड मर्निङ सम्बोधन किन गरियो त भन्दाखेरि, सबभन्दा पहिलो कुरा यसमा जाउँ, जो हर कोही व्यक्ति जसले नयाँ जिन्दगीको सुरुवात गर्न चाहन्छ, जति बेला उसले त्यो आफ्नो दिमागमा लिन्छ, आफ्नो माइन्डसेटमा उसले माइन्डसेट गर्छ त्यतिखेर उसको गुड मर्निङ अथवा शुभ दिन शुभ बिहानीको उसको सुरुवात भइसकेको हुन्छ। र याद राख्नुहोस्, दुनियाँमा जहिले पनि उदाउँदो सूर्यलाई पूजा गर्ने चलन छ र पूजा गरिन्छ पनि। र यो युट्युब च्यानलको पोजिटिभ भाइब्स नेपाल युट्युब च्यानलको इन्ट्रोडक्टरी पार्ट भएको कारणले गर्दा यसलाई इन्ट्रोडक्टरी बेसमा जाउँ। यो युट्युब च्यानल किन तयार पारियो भन्नेतिर जाउँ। यो लगभग 6 महिनाको कोरोना भाइरसको महामारीको कारणले गर्दा जुन लकडाउनको अवस्था रहेको थियो, यो अवस्थाले निकै साह्रो च्याप्यो यो दुनियाँलाई। लगभग विश्वको 21-22 राष्ट्रबाहेक सम्पूर्ण देशमा लकडाउन भयो। आर्थिक हिसाबमा डमाडोल भयो, मान्छेहरूको जिन्दगी अस्तव्यस्त भयो, उनीहरूले कमाइ खाने भाँडो लुट्यो। त्यो कारणले उनीहरू आर्थिक रूपमा पनि विपन्न भए र मानसिक रूपमा पनि विपन्न भए, जसको कारणले गर्दाखेरि धेरै आत्महत्याका केसहरू बढे। तर के भन्दाखेरि, त्यहाँनिर एक किसिमको सकारात्मक सोच राखिएन, जिन्दगीको जिजीविसा त्यहाँनिर हरायो। हुनसक्छ यी आर्थिक कारणले मात्रै नहुनसक्छ, समाजका विभिन्न कारणहरू हुनसक्छन्। हामी आजभोलि पारिवारिक रूपमा अपहेलित छौँ, पारिवारिक सदस्यभित्रै बेमेल हुन्छ, तपाईँ काम गर्ने संस्थामा पनि त्यस्तै हुनसक्छ, त्यो कार्यालयमा तपाईँले अपहेलित भएर काम गरिरहेको महसुस भएको हुनसक्छ, अथवा माथिल्लो लेभलबाट आउने टर्चर, अथवा तपाईँ माथिल्लो लेभलमा हुनुहुन्छ भने तल्लो लेभलमा चाहिँ नि म्यानेजमेन्टको पक्षदेखि लिएर यी सम्पूर्ण कुराहरूले तपाईँहरूलाई तनाव भइरहेको हुन्छ। यी तनावले गर्दाखेरि हाम्रो चाहिँ काम गर्ने शैलीलाई यसले असर गर्छ र हाम्रो चाहिँ राम्रो कामको परिणाम राम्रो आउँदैन। हामीले गरेको काम हामीले एक किसिमले ध्यान दिएर त्यो काम गर्न सक्दैनौँ। काम गर्न नसक्ने बित्तिकै त्यसले चाहिँ तपाईँ हाम्रो सामाजिक हिसाबदेखि लिएर आर्थिक हिसाबदेखि सम्पूर्ण हाम्रो चाहिँ सफलताको पक्षहरूलाई त्यसले चाहिँ रोकआउट गर्ने काम अथवा बिगार दिने काम गर्छ। मतलब हाम्रो लक्ष्यतिर यता भइरहेको हुन्छ भने हामीले ती कामहरूको बोझ र विभिन्न किसिमको तनावले हामीलाई फेरि अर्कोतर्फ लगिरहेको हुन्छ। र यतिको अवस्थामा उत्प्रेरणाले के काम गर्छ त भन्ने कुरा हुनसक्छ, यो मोटिभेसनले के गर्नसक्छ त भन्ने कुरा पनि हुनसक्छ। म तपाईँलाई एउटा सानो घटना सुनाउँछु। आजभन्दा चार वर्ष अगाडि एउटा साथीले फेसबुकमा स्ट्याटस अपडेट गरेको थियो। त्यो स्ट्याटसमा अझै पनि त्यो सम्झिन्छु र भर्खर पनि रिकल भयो। त्यो स्ट्याटसमा के थियो भन्दाखेरि, विनर्स नेभर क्विट एन्ड क्विटर्स नेभर विन। उसले त्यो स्ट्याटस अपडेट गर्दाखेरि मलाई ट्याग गरेको कारणले गर्दाखेरि आज 4 वर्ष पछाडि फेरि डियर विनर्स, गुड मर्निङ। तपाईँहरूलाई पोजिटिभ भाइब्स नेपालको युट्युब स्टुडियोमा त पछाडि नै लग्यो। उसलाई त्यो कुराले, उसले अपडेट गरेको स्ट्याटसले उसको जिन्दगीमा कति परिवर्तन ल्यायो त्यो त म भन्न सक्दिनँ। ऊ अहिले पनि एक ठाउँमा छ, सङ्घर्षरत छ। ऊ आफ्नो ठाउँमा,
सङ्घर्षरत छ। तर उसले अपडेट गरेको स्टेटसले आजभन्दा 4 वर्ष अगाडि अपडेट गरेको स्टेटसले मेरो जिन्दगीमा केही परिवर्तन ल्यायो, मेरो जिन्दगीमा सकारात्मक सोच ल्यायो। सङ्घर्ष गर्न हार मान्नु हुँदैन, सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ भन्ने सिकायो। त्यो पाठले मलाई निरन्तर एउटा घुसिरहँदाखेरि त्यसले मलाई केही हदसम्म भए पनि केही सफल भएको अहिले म महसुस गर्छु। नै यो राष्ट्रिय लेभलमा अन्तर्राष्ट्रिय तहमा त्यस्तो सफल व्यक्ति त होइन, तर पनि के हो भन्दाखेरि मैले मेरो स्तरसम्म मैले आफ्नोलाई आत्मसात गर्ने स्थानसम्म मैले आफूलाई पुर्याएको छु, त्यो कुरा मैले महसुस गरेको छु। र त्यसरी नै मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि यसले मैले चाहिँ सिकेको कुराहरू तपाईँमा सेयर गर्दाखेरि तपाईँ यसले त्यत्रो ठुलो तपाईँको जिन्दगीमा परिवर्तन ल्याउन त नसक्ला, तर पनि केही न केही हदसम्म भए पनि यसले चाहिँ एउटा साथ दिनेछ भन्ने आशा गरेको छु। र तपाईँलाई एउटा ठेट कुरा भन्नुपर्दाखेरि दुनियाँ नक्कले छ। दुनियाँ नक्कले छ कसरी भन्नु होला त भन्दाखेरि अरूले जे गर्छ हामी त्यही कुरा सिक्छौँ। जस्तै हिजोको दिनमा अरूले यस्तो यो खालको चस्मा नलाएको भए आज मैले पनि लाउने थिइनँ होला। होइन भले यसको कारण चाहिँ हुनसक्छ बिग्लै कारणले मैले लाएको छु, त्यो बिग्लै ठाउँमा छ। मतलब मैले भन्नु खोजेको कुरा के भने हिजोको दिनमा अरूले ढाका टोपी नलाएको भए अरूले हामीले पनि अहिले लाउँदैन थियौँ नि त। अरूले क्याप टोपी नलाएको अहिले हामीले क्याप टोपी लाउँदैन थियौँ। छोरी चेलीबेटीको कुरा गरौँ, हिजो अरूले चाहिँ नि भनौँ रोल मोडलहरूले चाहिँ नि लिपस्टिक नलाएको भए अहिले हाम्रो छोरी चेलीहरूले चाहिँ लिपस्टिक लाउनुहुन्न थियो क्या। आहामा गजल अरूले नदसेको उहाँले गजल दस्नु हुन्थेन। यसको मतलब के भने दुनियाँ कपी क्याट हो नि त, हामीले अरूले जे गरेको देख्छौँ त्यही कुरा सिक्छौँ नि त। तर फरक यो हो कि हामीले कुन पक्षलाई आफ्नो जीवनमा अवलम्बन गर्ने, कुन पक्षलाई अवलम्बन नगर्ने, यो भिन्नता आउँछ। तर हामीले चाहिँ के हुन्छ त्यो भिन्नता छुटाउन नसकेको कारणले गर्दाखेरि हामी धेरै पछि परिरहेका छौँ। ल कुरा गरौँ, यो च्यानलमा तपाईँले यही च्यानल नै हेर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूले किन छ भन्दाखेरि हामी ठेट कुराहरूसँग मात्रै लिएर आउँछौँ। हामी हाम्रै गाउँठाउँमा भएका घटनाहरू लिएर आउँछौँ, सफलताको कथाहरू लिएर आउँछौँ, मोटिभेसनलको रूपमा लिएर आउँछौँ, जसले चाहिँ हामीलाई हाम्रै ठेट हाम्रै भएको कारणले गर्दाखेरि हाम्रै क्षेत्रको हुने भएको कारणले गर्दाखेरि यसले हाम्रो जिन्दगीमा केही न केही असँग पनि परिवर्तन ल्याउनेछ भन्ने आशा राखेको छु। यो च्यानलको सुरुवातीमा आजको यो एपिसोडमा एउटा सानो कथा सुनाउन चाहन्छु तपाईँहरूलाई, एउटा घटना भनौँ न, कथा भन्दा घटना। यो घटना नेपालको पूर्वी ताप्लेजुङ जिल्लाको, म पनि यता पूर्व क्षेत्रै मेरो कार्यक्षेत्र परेको कारणले चाहिँ पूर्वको धेरैवटा जिल्लामा घुमिसकेको छु। तालिम गोष्ठीको दौरानमा अथवा विभिन्न कार्यक्रमको सिलसिलामा यता घुमिसकेको छु। त्यहाँको एउटा वास्तविक घटना तपाईँलाई सुनाउँछु। ताप्लेजुङमा एउटा व्यक्ति जो चाहिँ सुँगुर बङ्गुर पालेर सम्पन्न भएका थिए, आर्थिक हिसाबमा मान सम्मानको हिसाबमा पनि, र पनि के छ भने हाम्रो समाजमा ठ्याक्कै भन्नुपर्दाखेरि आर्थिक हिसाबमा सम्पन्न हुने बित्तिकै मान सम्मान त्यसैमा थपेर आउने रहेछ क्या। यो एकदम तितो तर सत्य कुरा हो। ऊ सम्पन्न भएको थियो, त्यो पनि सुँगुर बङ्गुर पालेर, सुँगुर बङ्गुरको फार्म चलाएर ऊ सम्पन्न भएको थियो, आर्थिक रूपमा सम्पन्न। ऊ सम्पन्न भएको देखेपछि अर्को व्यक्तिलाई पनि ऊ जस्तै सुँगुर बङ्गुर पाल्न मन लाग्छ र ऊ जस्तै सम्पन्न हुन मन लाग्छ। त्यो भएको कारणले गर्दाखेरि उसले पनि सुँगुर बङ्गुर पाल्ने सोच गर्छ, र उसको पालो पनि ऋण पान खोजेर हुन्छ कसरी हुन्छ, उसले एउटा बङ्गुर फार्म सुरु गर्छ, 10-12 सुँगुरको पाठा पनि लगाउँछ। लगाइसकेको केही समयपछि के हुन्छ भन्दाखेरि सुँगुर बङ्गुरको पाठाहरू मर्न थाल्छन् के, कुनै किसिमको एउटा रोग लाग्छ, रोग लागेपछि चाहिँ सुँगुर बङ्गुरको पाठाहरू मर्न थाल्छन्। मर्न थालेपछि उसले के विचार गर्छ भने म भन्दा पनि पहिला जस्तै सुँगुर बङ्गुरको फार्म गरेको थियो उसँग मैले सोच्नु बुझ्नुपर्छ, पक्कै उसले उसको पनि केही न केही यस्तो घटना त घटेको होला नि भन्ने उसको मनमा आउँछ र ऊ पहिलो व्यक्तिकहाँ सोध्न जान्छ। जब ऊ पहिलो व्यक्ति कहाँ पुग्छ, पहिलो व्यक्ति कहाँ पुगिसकेपछि उसले सोध्छ, त्यही त हो नमस्ते समस्ते केही गर्ने कुरा पहिल्यै गरिसक्यो, गरिसके पछाडि उसले सोध्छ मैले सुँगुर बङ्गुर पालन तपाईँको जस्तै सुरु गरेको थिएँ, मेरा सुँगुर बङ्गुरका पाठाहरूबाट मर्न थालेँ, यसको औषधि उपचार तपाईँले कसरी गर्नुभयो भनेर सोद्धाखेरि ती पहिलो व्यक्तिले जवाफ दिए, जो चाहिँ पहिलो व्यक्ति अलिकति ढिलो बोल्ने हुन्छ नि, सबैको आफ्नो आफ्नो बोल्ने तरिका हुन्छ, म केही छिटो बोल्छु, त्यस्तै कसैको ढिलो बोल्ने होला, कसैको अड्किँदै बोल्ने होला, होइन कसैको भगभकिने बानी पनि हुनसक्छ, होइन त्यस्तो खालको पनि हामीले देखिरहेछौँ। अनि उसले चाहिँ पहिलो व्यक्तिले ढिलो तरिकाले भन्छ, हेर केटा मेरो पनि
यसरी नै सुँगुर र बङ्गुरको पाठाहरू मर्न थालेको थियो। मर्न थालेपछि एउटा बङ्गुरको पाठा बराबर 3 माना टिमुर पिसेर खुवाइदिएको भनेर कुरा सक्नु पाएको छैन, कुरा बुझे बुझे भनेर पहिलो व्यक्ति कुदिसक्यो। ऊ बाटोमा भएभरको टिमुर सिमुर टाकटुक सोर्दै लान्छ, सोर्दै जब घरमा पुग्छ, घर पुग्ने त उसलाई त बङ्गुरको पाठा बचाउनु छ नि त, बचाउनको लागि उसले हतार हतार टिमुर कुट्छ। टिमुर कुटेर चाहिँ उसले उसको पालो बङ्गुरको पाठाले खुवाउन थाल्छ। अब 3 मानाको दरले एउटा बङ्गुरको पाठाले खुवाउँदाखेरि के हुन्छ होला हालत, पक्कै पनि तपाईँले कल्पना गरिसक्नुभयो। उसको सुँगुर बङ्गुरको पाठाहरू भाषा घोसेको सबै मऱ्यो क्या। जब सुँगुर बङ्गुरको पाठा सबै मऱ्यो मरेपछि ऊ रिसले झन् चुर भयो, उसको त लगानी डुब्यो नि त बिचरा। लगानी डुबिसकेपछि ऊ पहिलो व्यक्तिमा फेरि कुदे पुग्छ। कुदेर पुगेपछि उसले सोध्छ क्या, तपाईँ यस्तो जान्ने बुझ्ने व्यक्ति भएर, तपाईँ यस्तो सुँगुर बङ्गुर पालेर यस्तो सम्पन्न भएर पनि तपाईँले मलाई गलत सन्देश दिने, गलत सल्लाह दिने भनेर उसले त्यो कुरा राख्छ। त्यो कुरा राखिसकेपछि ती पहिलो व्यक्तिलाई जवाफ दिन्छन्, हेर केटा, मेरो पनि सुँगुर र बङ्गुरको पाठाहरू त्यसरी नै छेर्दै भट्टाभट मर्न थालेको थियो। मेरो पालो एउटा बङ्गुरको पाठा बराबर 3 माना टिमुर पिसेर खुवाइदिएको, सबै सुहाव भन्नु बाँकी नै थियो, त कुदिहालेस् त मैले के गर्नु भनेर त्यतिखेर जवाब दिनुभएछ कि। त्यसको मतलब भन्नुको चाहिँ मतलब के भन्दाखेरि, तपाईँहरू पक्कै पनि पोजिटिभ भाइब्स नेपालको युट्युब च्यानलहरूको यो भिडियोहरू हेरिदिनुहुन्छ भने प्लिज सुरुदेखि अन्तसम्म हेरिदिनुहोस्। सुरुदेखि अन्तसम्म हेर्दाखेरि तपाईँले केही न केही भयो भने सिक्नुहुन्छ क्या, त्यहाँनिर तपाईँले केही न केही सिक्ने अवसर पाउनुहुन्छ। तर तपाईँसँग सिक्ने मानसिकता चाहिँ हुनु पऱ्यो, म यो ठाउँमा गएर यो प्लेटफर्म आइसकेपछि म केही कुरा सिकेर जान्छु भन्ने चाहिँ तपाईँहरूसँग मानसिकता हुनु पऱ्यो। तर त्यसरी नै तपाईँहरू बिच बाटोमा भिडियो स्किप गरेर अथवा भिडियो छोडेर तपाईँहरू जानुहुन्छ भने अन्तिममा तपाईँको सुँगुरको बङ्गुरको पाठाहरू मऱ्यो भने जसरी चाहिँ पहिलो व्यक्ति जिम्मेवार भएको थिएन त्यसरी हामी पनि जिम्मेवार हुने चाहिँ छैनौँ है। र भिडियो पुरै हेरिदिनुहोस्, अनि म तपाईँलाई यसमै भन्न चाहन्छु, यदि तपाईँ हामीसँग सिक्ने मानसिकता छ, यदि सिक्न चाहन्छौँ भने नि यो हाम्रो वातावरण वरिपरि रहेका अथवा हाम्रो आसपासमा रहेका किरा मिरा फट्याङ्ग्रा झिङ्गा होइन जहाँले लडिरहेको मान्छे बालबच्चा सबैले सिकाउँछ क्या। जस्तै भन्नुपर्दा एउटा कमिलाले के सिकाउँछ होला, एउटा समूह बसेर काम गर्न सिकाउँछ क्या, सामूहिक कामले सफलता दिलाउँछ भन्ने कुरा त्यसले सिकाउँछ। एउटा मौरीले के सिकाउँछ भन्दाखेरि आफ्नो कठिन परिस्थितिको लागि आफ्नो खानेकुरा अथवा आफूसँग जे हुन्छ त्यो सञ्चय गरिराख्नुपर्छ भन्छ क्या मौरीले, त्यो कुरा सिकाउँछ। मौरीलेको मेहनत तपाईँले देख्नु भएको छ नि, हामी उठ्नुभन्दा पहिला ऊ उठेर उडेर गइसकेको हुन्छ, विभिन्न फुलको रसहरू चारेर उसले चाहिँ फुलको रस चाहिँ ल्याएर सङ्कलन गर्छ क्या। त्यो चाहिँ के हो भन्दाखेरि हिउँदोको महिनामा जाडो हुन्छ, फुलहरू पनि कम फुल्छन्, त्यतिखेरको अवस्थामा उसले सञ्चय गरेर राखेको त्यो खानेकुरा खाएर उसले जीवन निर्वाह गर्नको लागि ऊ बाँच्नको लागि त्यो कुराहरू सञ्चय गरेको हुन्छ कि। तर हामी के गर्छौँ, पालेका त हुन्छौँ मौरी पाल्छौँ, तर म झिक्ने बेच्ने खाने होइन त्यो खालको हाम्रो प्रचलन हुन्छ। तर खास गरी मौरीले उसको आफ्नै लागि काम गरेर हाम्रो लागि काम गरिदिएको चाहिँ होइन है, उसले आफ्नो लागि आफैले काम गरेर उसले चाहिँ हिउँदोमा जाडोको समयमा ऊ बाहिर जान नसक्ने अवस्थामा चाहिँ खानको लागि उपभोग गर्नको लागि उसले सङ्कलन गरेको, अनि आफ्नो बालबच्चाको लागि सङ्कलन गरेको। तर त्यो कुराहरू हामीले बुझेर हुँदैनौँ। त्यस्तै त्यो कुरा हामीले सिकायो नि त, मौरीले सिकायो कमलेले सिकायो, अब नालीमा रहेको लडिराखेको एउटा जडियाले चाहिँ के सिकाउँछ होला त, पक्कै पनि तपाईँ हाम्रो मनमा हुनसक्छ नै, नेगेटिभतिर नजाउँ पोजिटिभतिर जाउँ। यसको पोजिटिभ कुरा के हो भन्दाखेरि एउटा नालीमा लडिरहेको जडियाले हामीलाई के सिकाउँछ त भन्दाखेरि, यदि त्यो मान्छे नालीमा लडिरहेको छ भने नालीमा टाउको उँधो छ, टाउको तल छ नालीमा, खुट्टा चाहिँ उकालो पारेर बसिरहेको छ भने कस्तो देखिन्छ होला होइन, त्यो अवस्थामा लडिरहेको छ उसले के सिकाउँछ भने, ए जाँड रक्सी अत्याधिक मात्रामा खायो भने यसरी नै टाउको उँधो पर्ने रहेछ, चाक उभो पर्ने रहेछ, इज्जतको फलुदा हुने रहेछ, इज्जत चाहिँ जाने रहेछ भन्ने कुरा बुझ्यो नि त होइन, सिक्यो नि त होइन। त्यस्तै मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि, यदि तपाईँहरूसँग सिक्ने इच्छा छ भने तपाईँ हामीलाई यही वरिपरिको हाम्रो आसपासको सब हरेक कुराले सिकाउँछ। जस्तै आज पनि म तपाईँले यो च्यानल मार्फत केही कुराहरू भनिरहेको छु भने तपाईँले यहाँ त्यही सिक्नुहुन्छ। तर यदि तपाईँहरूले सिक्ने इच्छा र चाहनै राख्नुहुन्न अथवा सिक्ने अपेक्षा छैन भने अक्सफोर्ड युनिभर्सिटीको लेक्चर पनि तपाईँ हाम्रो अगाडि ल्याएर राख्दियो भने हामीले सिक्नेवाला केही पनि छैन। यो कुरा सन्दीप महेश्वरीले आजभन्दा निकै अगाडिको सेमिनारमा भन्नुभएको थियो, ट्रेनिङमा भन्नुभएको थियो, लाइफ चेन्जिङ सेमिनार थियो। र अब अन्तिममा भिडियोको अन्तिममा यदि तपाईँहरूलाई
यो भिडियो पक्कै पनि मन परेको छ भने लाइक गरिदिनुस्, मन परेको छैन भने डिसलाइक नगरिदिनुस्, प्लिज डिसलाइक नगरिदिनुस्, कमेन्ट गरिदिनुस्। तपाईँले यो भिडियोको कुन चाहिँ पक्ष मन परेन, कुन चाहिँ पक्षलाई सुधार गर्न आवश्यक छ त्यो कमेन्ट गरिदिनुस्। यदि तपाईँले त्यो कुरामा कमेन्ट गरिदिनु भयो भने न अनि हामीले आगामी अङ्कमा ए उहाँले खोज्नुभएको यो कुरा रहेछ, उहाँको यो अनुसार हामी जानुपर्छ भने हामी त्यो कुरा सोधेर त्यो अनुसार जान्छौँ। प्लिज त्यही भएर कमेन्ट चाहिँ गरिदिनुहोस् है। भिडियो राम्रो लाग्यो भने कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, र भिडियो अब आउने भिडियोहरू उपयोगी लाग्छन् भने प्लिज सेयर गरिदिनुहोस्। अरूलाई सेयर गरिदिनु भयो भने अरूले पनि यो भिडियो हेर्ने अवसर पाउनुहुन्छ, अरूले यो भिडियो हेर्ने अवसर पाउनुभयो भने उहाँको पनि केही जिन्दगी परिवर्तन हुनसक्छ। कुरा रह्यो अन्तिममा, उसको त युट्युब च्यानल मोनिटाइज हुन्छ, पैसा कमाउँछ, हामीले के पाउँछौँ हेरेर भन्ने कुरा, हामीले लाइक सेयर गरेर के पाउँछौँ भन्ने कुराहरू तपाईँले सोचिराख्नु भएको हुनसक्छ नै हो। पक्कै पनि यो युट्युब च्यानल मोनिटाइज भयो भने यसबाट केही रकम आउँछ, ती आउने रकम चाहिँ हामी तपाईँले नै सोध्छौँ। कमेन्ट बक्समा कमेन्ट राखिदिनुहोस्, हामी तपाईँले नै सोध्छौँ र तपाईँले चाहिँ कसलाई सहयोग गर्न आवश्यक छ त्यो कुरा भनिदिनुहोस्, हामी सोही व्यक्तिलाई गएर सहयोग गर्छौँ। र मेरो एउटा मात्र उद्देश्य यो च्यानल मार्फत के हो भन्दाखेरि, मैले सिकेको कुरा तपाईँलाई सेयर गर्नु हो। यो म कुनै ठुलो मोटिभेटर त होइन, र पनि मैले पनि केही कुराहरू अहिलेको समयसम्ममा मैले दुःख गरिरहँदा, सङ्घर्ष गरिरहँदा केही कुराहरू सिकेको छु नि त। हामीलाई सबैभन्दा ठुलो पाठै त्यही हो, हामीले सिक्ने पाठै त्यही हो, हाम्रो दुःख नै हो, हाम्रो सङ्घर्ष नै हो, त्यसले सिकाएको पाठ एकदम दिगो पनि हुन्छ। र त्यही सिकेको कुराहरू म सेयर गर्दैछु, र सेयर गरेको कुराहरूलाई अझै तपाईँले अझै बढीभन्दा बढी से बढी सेयर गरिदिनु होला। र अन्तिममा फेरि पनि तपाईँलाई के भन्छु भने, यो भिडियोको यो युट्युब च्यानलको चाहिँ भिडियोहरू, सम्पूर्ण भिडियोहरू हेरिदिनुहोस्, पूर्ण रूपमा हेरिदिनुहोस्। यो भिडियो चाहिँ अब हामी हरेक हप्ताको शुक्रबार, म पनि विभिन्न कार्यव्यस्तताको कारणले गर्दाखेरि पाउँदिनँ, मेरो पनि अर्को च्यानल छ, अर्को च्यानललाई पनि टाइम दिनुपर्ने हुन्छ, रमाइलो सेरो फेरो भन्ने एउटा युट्युब च्यानल छ त्यसलाई पनि टाइम दिनुपर्ने हुन्छ, र त्यसलाई पनि टाइम दिने, र मेरो अफिसियल उता पनि टाइम दिनुपर्ने, पारिवारिक टाइम दिनुपर्ने गर्दाखेरि यो पूर्ण रूपमा यो च्यानल पनि टाइम दिन पाउँदिनँ। सो कारणले गर्दाखेरि हरेक हप्ताको शुक्रबार चाहिँ हामी एउटा एपिसोड अपलोड गर्छौँ, जसले तपाईँको जिन्दगी पक्कै पनि परिवर्तन गर्न सफल पार्नेछ भन्दै, अहिलेसम्मको यो भिडियो हेरिदिनु भएकोमा, यो क्षणसम्म यो स्थानसम्म आएर यो भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला, हस् त, धन्यवाद।